You are listening to Speak Your Mind podcast, a student led initiative focusing on international affairs. We discuss on pertinent issues in global affairs and try to explain and understand the topic. We speak our opinions and make the world affairs fun. Wondering how we created this podcast? We created it on Anchor. If you haven't heard about Anchor, it's the easiest way to make a podcast. Let me explain. It's free. This creation tool that allows you to record and edit your podcast right from your phone or computer. Anchor will distribute your podcast for you, so it can be heard on Spotify, Apple Podcast, and many more. You can make money from your podcast with no minimum listenership. It's everything you need to make a podcast in one place. Download the free Anchor app or go to anchor.fm to get started. Hello everyone. Welcome to the 10th episode of our podcast Mind. Speak Your Mind चाहिँ हामीहरू सबैजना लाइक माइन्डेड स्टुडेन्ट्सहरू इन्टरनेसनल रिलेसन्सको स्टुडेन्टहरूले चाहिँ एउटा नलेज सेयरिङ प्लेटफर्म जसरी सुरु गरेको पोडकास्ट हो र यसमा चाहिँ हामी एभ्री विक यस्तै इन्टरनेसनल रिलेसन्स र करेन्ट इस्युजहरूमा चाहिँ डिस्कसन गर्ने गर्छौँ र आज चाहिँ एकदमै स्पेसल एपिसोड पनि छ किनभने आज चाहिँ हामीले कोरोना भाइरसको भ्याक्सिन रिलेटेड चाहिँ डिस्कसनहरू गर्दैछौँ र आजको हाम्रो टपिक चाहिँ कोरोना भाइरस भ्याक्सिन एन्ड इन्टरनेसनल रिलेसन्स भनेर छ। सो हामी चाहिँ अब जस्तो अहिले रसियाको भ्याक्सिनको कुरादेखि लिएर वर्ल्ड अर्डरमा यसले के असर पर्छ भन्ने कुराहरू पनि डिस्कस गर्छौँ। सो यो टपिकलाई चाहिँ फर्दर इलाबोरेट गर्न चाहिँ म मनिषलाई रिक्वेस्ट गर्न चाहन्छु। सो मनिष आफ्नो सानो इन्ट्रोडक्सन दिँदै तिमीले चाहिँ टपिकको बारेमा अलिकति इलाबोरेट गरिदेऊ न। सो हेलो एभ्रिवान, मेरो नाम चाहिँ मनिष जङ पुलामी र म चाहिँ मास्टर स्टुडेन्ट इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसी फ्रम त्रिभुवन युनिभर्सिटी। सो आजको हाम्रो टपिक सुवेक्षाले पनि भनिहाल्यो। सो कोरोना भाइरस भ्याक्सिन एन्ड इन्टरनेसनल रिलेसन्स भनेर भन्यौँ होइन। सो आफ्टर द आउटब्रेक अफ दिस पेन्डेमिक इन वुहान होइन, अनि त्यसपछि अब धेरै महिनाहरू बितिसके पश्चात चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ अब रसियाले चाहिँ एउटा भ्याक्सिन डिस्कभर गर्यो होइन, यो कोरोना भाइरस विरुद्ध लड्नलाई चाहिँ मान्छेको इम्युनिटी पावर बढाउनको लागि होइन। सो दिस हेज चेन्ज अ लट इन द वर्ल्ड होइन। अब यो पेन्डेमिकको कारणले चाहिँ विश्व ठप्प भइरहेको बेला अब भ्याक्सिनले चाहिँ एउटा चाहिँ के भन्ने अब एउटा सुनौलो चाहिँ अब भविष्यको लागि चाहिँ यसले चाहिँ अब हामीलाई ड्राइभ गरिरहेको छ होइन। सो यसलाई अब फर्दर अब हाम्रो कुराकानी अगाडि बढाउँदै जाँदाखेरि चाहिँ सो आई वुड लाइक टु स्टार्ट विथ सुचिता होइन। सो सुचिता, सो हाउ डु थिङ्क दिस त्यो अब के भन्न अब यो भ्याक्सिनको जुन चाहिँ अब डेभलपमेन्ट भयो र जुन सबै संसारै चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो भ्याक्सिन बनाउने रेसमा छ होइन। सो के डेभलपमेन्टहरू भए होइन, जुन पहिला चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अक्सफोर्ड युनिभर्सिटीको जुन चाहिँ त्यो भ्याक्सिन बनाउने चाहिँ उनीहरूको त्यो रिसर्च सेन्टर थियो त्यो अगाडि थियो होइन। पछि चाइना वाज देन अलिकति अगाडि भयो। अब अहिले आएर चाहिँ रसियाले चाहिँ एकदम फ्रम आउट अफ नो वेयर चाहिँ आएर चाहिँ एकदम भ्याक्सिन बनायो होइन। सो यो डेभलपमेन्ट्स र यो रेसको बारेमा चाहिँ तिमीले के ब्रिफमा चाहिँ यो भन्न सक्छौ सुचिता? थ्याङ्क यू सो मच मनिष होइन। सो एज यु सेड लाइक अब यो कोरोना भाइरसको भ्याक्सिनको लागि चाहिँ धेरैवटा डेभलपमेन्ट्सहरू हुँदै आएको छ होइन, तर अहिलेसम्म चाहिँ खासै सक्सेसफुल केसेसहरू छैन। सो इफ यु लुक इन्टु दि WHO को वर्ल्ड हेल्थ अर्गनाइजेसनको डेटा हेर्ने हो भने चाहिँ 11 अगस्तसम्मको डेटामा चाहिँ के छ भने चाहिँ almost 170 क्यान्डिडेट भ्याक्सिन्सहरू चाहिँ ट्र्याक भएको छ अहिलेसम्म होइन। त्यसमध्ये चाहिँ दे आर लाइक डिफ्रेन्ट फेजेस क्या, प्री क्लिनिकल, फेज 1, फेज 2, फेज 3 र अनि त्यसपछि लास्टमा गएर अप्रुभड भनेर छ होइन। सो यो प्री क्लिनिकल भनेको चाहिँ ह्युमन्समा ट्राई नगरेर फर्स्टमा चाहिँ एनिमल्सहरूमा ट्राई गर्ने, त्यसपछि आएर फेज 2मा सानो अमाउन्टमा ट्राई गर्ने, सानो जनसङ्ख्यामा भनौँ न स्मल स्केल ट्राई गर्ने, त्यसपछि अलिकता एक्सपान्ड गर्ने फेज 2मा, र फेज 3मा चाहिँ अलिकता लार्ज स्केलमा गर्ने अनि अलिकता टाइम लाग्दो रहेछ क्या। यो फेज 3 सकिन चाहिँ अलिकता टाइम लाग्दो रहेछ होइन। सो प्री क्लिनिकलमा चाहिँ 139वटा भ्याक्सिन्स अहिले प्री क्लिनिकल ट्रायलमा छ। फेज 1मा 25वटा भ्याक्सिन्स छ, फेज 2मा 17वटा छ र फेज 3मा चाहिँ 7वटा छ, जहाँ चाहिँ अप्रुभड भनेर WHO ले चाहिँ कुनै पनि भ्याक्सिन्सलाई दिएको छैन होइन। सो रिसेन्ट डेभलपमेन्ट इफ वी लुक इन्टु दि भ्याक्सिन्स, यो रसियाको केस कुरा गर्ने हो भने चाहिँ रसियाको यो नयाँ भ्याक्सिनमा चाहिँ देयर आर अ ग्रुप अफ पिपल हु आर लाइक भेरी इन्ट्रेस्टेड होइन, अनि द ग्रुप अफ पिपल हु आर भेरी स्केप्टिकल अबाउट इट क्या। किनभने चाहिँ नर्मली चाहिँ WHO को अनुसार अरू साइन्टिस्टहरूको अनुसार पनि इट टेक्स अ लट अफ टाइम टु
त्यो भ्याक्सिनलाई चाहिँ फाइनल त्यो अप्रुभ गर्न चाहिँ टाइम लाग्छ फेज 3 मा पास हुन चाहिँ भनौँ न मान्छेले चाहिँ के भन्छ भने इट रिक्वायर्स इयर्स अफ टेस्टिङ हुन्छ नि त्यही भएर चाहिँ यो फेरि यो क्लिनिकल टेस्ट पनि पुरा नभइकन नै मान्छेमा अब हाम्रो रसियाको प्रेसिडेन्टले चाहिँ मैले आफ्नै छोरीमा ट्राई गरेको छु सो दिस वर्क्स भनेर जुन प्रकारको स्टेटमेन्ट निकालेर उहाँले अप्रुभ गर्नुभयो त्यो कुरामा चाहिँ धेरैवटा साइन्टिस्टहरूले चाहिँ आपत्ति जनाउनु भएको छ होइन सो अब इफ वी यो जेनरलमा साइन्टिस्टहरूको कुरा गर्ने हो भने चाहिँ साइन्टिस्टहरू चाहिँ दे आर होपिङ टु डेभलप दि भ्याक्सिन विदिन 12 to 18 months होइन सो रसियाले चाहिँ अहिले नै आफै नै अब अहिले नै भन्यो नि अप्रुभ गरिसकेन आई विल कम ब्याक टु लेटर यो रसियाको केसमा चाहिँ इफ यु लुक इन्टु द डिफ्रेन्ट भ्याक्सिन्स अघि तिमीले भने जस्तै यो अक्सफोर्डको जुन चाहिँ भ्याक्सिन थियो यो पनि फेज 2-3 ट्रायल हुँदैछ युकेमा होइन अनि रिसेन्टली चाहिँ फेज 3 हुँदैछ साउथ अफ्रिका र ब्राजिलमा त्यसै गरी मोडर्ना भनेको पनि अमेरिकन बायोटेक कम्पनी हो होइन त्यसको पनि डिफ्रेन्ट फेजेस कम्प्लिट भइसक्यो फेज 1 कम्प्लिट भइसक्यो फेज 2 फेज 3 बाँकी छ सिनोभ्याक भनेको चाइनिज कम्पनीको पनि डेभलप हुँदैछ होइन फेज 1 सकिसक्यो फेज 2हरूमा जान बाँकी नै छ सो द लट अफ भ्याक्सिन्स जुन चाहिँ फेज 1 मा धेरै नै छ होइन सो यो के भन्छ यसलाई यो इफ रसियाको यो स्पेसिफिकली यो भ्याक्सिनको कुरा गर्ने हो भन्दा चाहिँ अब उनीहरूले चाहिँ नाम स्पुटनिक 5 भनेर दिएको छ क्यारे होइन यसलाई सो स्पुटनिक 5 भनेको चाहिँ इट्स बेसिकली अ भ्याक्सिन जुन चाहिँ अप्रुभड हो कि दिस हेज इट इज बेस्ड अन द प्रुभन भ्याक्सिन अगेन्स्ट एडिनो भाइरस भन्छ क्या विच इज बेसिकली कमन कोल्डको प्रुभन भ्याक्सिन हो होइन यसकै बेसिसमा चाहिँ यो भ्याक्सिन डेभलप भएको हो रसियाको चाहिँ अनि त्यसपछि सो रसियाको चाहिँ बेसिकली त्यही नै हो होइन इफ यु लुक इन्टु आवर के भन्छ यो नेबरिङ कन्ट्री हामीले इफ इन्डियाको कुरा गर्ने हो भने इन्डियामा पनि धेरैवटा यस्तो डेभलपमेन्ट्सहरू भइरहेको छ होइन अनि त्यसपछि इन्डियामा चाहिँ आई थिङ्क करेन्टली तिनवटा यो भ्याक्सिन्सहरू चाहिँ डेभलप भइरहेको छ जसमध्ये चाहिँ एउटा भ्याक्सिन चाहिँ अब छिटै नै ट्रायल गर्ने भन्ने खालको स्टेटमेन्टहरू अस्ति के भन्छ हिजो भनौँ न इन्डिपेन्डेन्स डेको उपलक्ष्यमा चाहिँ प्रेसिडेन्टले भन्नुभएको थियो इन्डियाको प्रेसिडेन्टले पनि त्यसै गरी यो पतञ्जलीको यो कोरोना किट भन्नेले पनि एकदमै सनसनी मचायो मिडियामा होइन तर खास गरी उहाँहरूले चाहिँ यो मैले चाहिँ उहाँहरूले चाहिँ यो उयो गर्छ भनेको होइन क्योर गर्छ भनेको नि तर इट माइट हेल्प भनेर भनेको होइन त्योहरू धेरै थियो लास्टमा चाहिँ अहिले टक लिटल अबाउट नेपालमा चाहिँ के भइरहेछ भनेर होइन सो नेपालमा चाहिँ भ्याक्सिन भन्दा पनि नेपालमा चाहिँ सक्सेसफुल यो प्लाज्मा थेरापी भनेर चाहिँ एउटा सक्सेसफुल केस भएको छ होइन सो यो प्लाज्मा थेरापी भनेको चाहिँ यो रिकभर्ड पेसेन्टको एन्टिबडिज भनेको चाहिँ ब्लडबाट निकालेर अनि त्यसपछि इल पेसेन्टमा हाल्ने त्यस्तो गरेर पनि यो यसले चाहिँ भनौँ न क्योर भइरहेको छ भनेर चाहिँ यस्तो खालको डेभलपमेन्ट चाहिँ हाम्रो आफ्नै कन्ट्रीमा पनि भइरहेको छ होइन अब लेट्स सी यो कसरी जान्छ र आई थिङ्क यो रसियाको यो यति हतार गर्नु चाहिँ आई थिङ्क इट्स अल्सो यो जियो पोलिटिकल इस्युजहरू होइन कन्ट्रिजको आई थिङ्क यो फर्दर कसैले बोल्छ होला त्यसमा पनि सो आई थिङ्क मेरो चाहिँ यति नै हो अरू कुराहरू सायद अरूले नै कभर गर्छ होला थ्याङ्क यू सुजिता भेरी मच है यो कोरोना भाइरसको अब के भन्ने भ्याक्सिनहरूको डेभलपमेन्टको बारेमा भनिदिएकोमा होइन अनि त्यसपछि अब तिमीले पछाडिपट्टि पनि भनिहाल्यौ अब यसको जियो पोलिटिकल इम्प्लिकेसन्सहरू धेरै छ होइन अब डिफ्रेन्ट फेजेसहरूमा जानुपर्ने रसियाको चाहिँ यो तिमीले चाहिँ फेज 2 मा पास भएको यो चाहिँ अब भाइरसको भ्याक्सिन हो भनेर पनि भन्यौ होइन अब जसरी भनियो तर के भइरहेको छ भन्दाखेरि यसले जसरी यो रसियाले चाहिँ एउटा चाहिँ यो होप देखाएको छ होइन यो संसारमा चाहिँ यसले चाहिँ रसियाको के भएको छ भन्दाखेरि सफ्ट पावर डिप्लोमेसीलाई एकदमै इन्हान्स गरेको छ होइन अब चाहिँ धेरैवटा कन्ट्रीहरूले चाहिँ आई थिङ्क रसियालाई चाहिँ एकदम चाहिँ हुन्छ नि त्यो भ्याक्सिनको लागि चाहिँ जुन त्यो भ्याक्सिन पाउनको लागि चाहिँ एकदम रजिस्टर गरिरहेको छ नम्बर अफ कन्ट्रिजले भन्ने चाहिँ आइरहेको छ होइन सो त्यो गर्दै जाँदाखेरि चाहिँ होइन यो अब रसिया चाहिँ जुन चाहिँ अब चाहिँ कोल्ड वार पछि चाहिँ जुन उसको चाहिँ आफ्नो चाहिँ इन्टरनेसनल स्ट्याचर चाहिँ घटेको थियो होइन अब कोल्ड वारको बेला पनि जुन कम्युनिस्ट कन्ट्री भनेर चाहिँ अब युएसएसआरको बेलाको कुरा गरौँ न उनीहरूको चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब त्यो वेस्टर्न वर्ल्डहरूले गरेर कम्युनिस्ट कन्ट्री भन्ने बित्तिकै अब अलिकति के हुन्छ भन्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ त्यो सफ्ट पावर अलिक कम थियो भनौँ न एज अ सफ्ट पावरको इन्फ्लुएन्स चाहिँ
तर यो कोरोना भाइरसको भ्याक्सिनले चाहिँ के गरेछ भने उनीहरूको सफ्ट पावर डिप्लोमेसीलाई झन् इन्हान्स गरेको छ हैन। सो यसको बारेमा चाहिँ यो सफ्ट पावरको बारेमा चाहिँ जुन कोरोना भाइरस भ्याक्सिन एज अ सफ्ट पावर फर रसियन डिप्लोमेसी हो रसियन फरेन पोलिसी हो यसमा चाहिँ केही भन्दिन चाहिँ अब शुभेच्छालाई म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू मनिष। त्यही अब तिमीले भनेको जस्तै आई थिङ्क त्यही नै हो, सफ्ट पावर डिप्लोमेसी चाहिँ रसियाले भ्याक्सिनको थ्रुबाट पनि इन्हान्स राख्न खोजेको छ अहिले होइन। जस्तो अब यसमा चाहिँ अब सुचिताले भनेको जस्तै 100 भन्दा धेरै कन्ट्रिजहरूले चाहिँ भ्याक्सिन डेभलप गर्न खोजिरहेको टाइममा चाहिँ अब रसिया चाहिँ फर्स्ट जस्तो भयो नि त एक हिसाबले। सो त्यसमा चाहिँ अब मल्टिपल कुराहरू हेर्न सकिन्छ। जस्तो स्पुत्निक भी भनेर किन नाम राख्यो भन्ने कुरा पनि आफैमा भनौँ न इट्स के भन्छ आफैमा वर्थ थिङ्किङ पनि छ। किनभने अब यो नामले नै एउटा युएसएसआरले चाहिँ युएसएलाई बिट गरेको टाइम हामीलाई देखाउँछ नि त। भन्नाले स्पेस रेसमा अरू स्पेसमा चाहिँ जाने रेसमा चाहिँ जसरी त्यो टाइममा युएसएसआरले युएसएलाई बिट गरेको चाहिँ त्यसै गरी अहिले पनि रसियाले चाहिँ युएसए लगायत अरू हुन्छ नि वेस्टर्न पावर्सहरूलाई चाहिँ बिट गरेको भन्ने पनि यसले सिग्निफाई गर्न सक्छ। किनभने अरू नाम पनि राखिन सक्छ किन स्पुत्निक भी नै भयो भन्ने कुरा। त्यसै गरी अर्को चाहिँ जस्तो यो पब्लिक हेल्थ भिक्ट्री अब लस्ट धेरै जस्तो कन्ट्रीहरूमा चाहिँ अहिले पब्लिक हेल्थ क्राइसिस छ होइन। आफै कन्ट्रीमा पनि सामानहरू नभएको अवस्था छ। जस्तो युरोपले नै पनि आउटसोर्स गरिरहेको छ मास्क, त्यसै गरी अरू अब पिसिआर मेसिन्सहरू अरू लिएर आउनलाई पनि मोस्ट अफ द कन्ट्रिजहरूले चाहिँ आउटसोर्स गरिरहेको टाइममा चाहिँ एउटा रसियाले चाहिँ हामी केपेबल छौँ भन्ने खालको पनि देखाइरहेछ कि वी आर हुन्छ नि इन्डिपेन्डेन्ट, वी आर केपेबल अफ डेभलपिङ यो हुन्छ नि भ्याक्सिन्सहरू भन्ने कुरा चाहिँ त्यसरी हामी चाहिँ भनौँ न स्ट्यान्ड स्टिल हुन सक्छौँ यो टाइममा पनि भन्ने कुरा पनि देखायो जस्तो लाग्छ मलाई। र पब्लिक हेल्थमा चाहिँ रसियाको एउटा राम्रो एक्जाम्पल पनि देखियो कि यो भ्याक्सिनको डेभलपमेन्टबाट चाहिँ। त्यसै गरी अब यो भ्याक्सिनको कुरा गर्दा गर्दै चाहिँ अब रसियाको यो टाइममा चाहिँ इकोनोमी एकदमै स्लो डाउन भएको टाइम पनि छ। र अहिले मात्र होइन कति टाइमदेखि भनौँ न कोल्ड वार पछि चाहिँ रसिया हेज बिन स्ट्रगलिङ इन अ लट अफ वेज इकोनोमिकली पनि। त्यही भएर इकोनोमिकली पनि रसियालाई एकदमै राम्रो अपर्च्युनिटी दिइरहेको छ अहिलेको टाइममा एकदमै माथि आउनलाई। बिकज अब कति कन्ट्रिजहरूमा नबनेकोमा रसिया फर्स्ट भएपछि कन्ट्रिजहरूले अब जस्तो मोर देन 20 कन्ट्रिजहरूले चाहिँ यो अलरेडी इन्ट्रेस्ट देखाइसकेको छ यो भ्याक्सिनलाई भनेपछि वी क्यान नो कसरी रसियाले आफ्नो इकोनोमी पनि इन्हान्स गर्न सक्छ। त्यसै गरी इकोनोमी सँगसँगै चाहिँ आई थिङ्क यो उसको रिलेसनसिप अरू कन्ट्रिजहरूसँग पनि बिल्ड गर्ने अपर्च्युनिटिज पनि हो। जस्तो कति कन्ट्रिजहरू पहिलेदेखि अब हुन्छ नि वेस्टर्न ब्लक इस्टर्न ब्लक भनेर भएको कन्ट्रिजहरू पनि छ नि त। सो यो टाइममा चाहिँ रसियाले मेडिसिन त्यसरी भ्याक्सिन लिएर आउन सक्यो भने चाहिँ उसले सबैको ब्लकको कन्ट्रिजहरूलाई इन्डिपेन्डेन्ट न्युट्रल कन्ट्रिजहरूलाई पनि उनीहरूसँग पनि राम्रो रिलेसनसिप बिल्ड गर्ने अपर्च्युनिटी चाहिँ हो जस्तो लाग्छ मलाई। त्यसै गरी रसियाको चाहिँ अब त्यही अघि चाहिँ अब आइडियोलोजीकै कुरा गर्ने हो भने पनि के त अब क्यापिटलिजम र कम्युनिजमको कुरा गर्ने हो भने पनि त्यो पनि एस्पेक्ट हेर्न सकिन्छ होइन। रसियाले चाहिँ इन अ वे हामी चाहिँ क्यापिटलिजम भन्दा चाहिँ ल कम्युनिजम नै राम्रो रहेछ भन्ने पनि एउटा मेसेज दिइरहेको हो कि भन्न पनि हेर्न सकिन्छ त्यो आइडियोलोजिकल इसमा पनि। त्यसै गरी चाहिँ अब अर्को हिसाबले चाहिँ एक हिसाबले हेर्ने हो भने चाहिँ यो किन स्टेटमेन्ट चाहिँ आफैमा मेरो डटरमा युज भइसक्यो भनेर स्टेटमेन्ट आयो भन्ने कुरामा पनि अलिकति इमोसनल म्यानिपुलेसन पनि देखिन्छ कि हुन्छ नि त्यो पब्लिक डिप्लोमेसीको एस्पेक्ट हुन्छ नि। लाइक पुटिनकै डटरमा युज भइसक्यो भनेपछि त मान्छेलाई मोर कन्भिन्सिङ भयो नि त। साइन्टिफिकली प्रुभ नभए पनि ल पुटिनले आफ्नै डटलाई गर्न दिएपछि त त्यो स्योरै राम्रो हो न त दिँदैन थियो भन्ने पनि एस्पेक्टले पनि आई थिङ्क त्यो पब्लिकको भन्छ नि इमोसन ग्राब गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई र भइ पनि रहेछ। सो त्यही यो सबै हिसाबले हेर्ने हो भने चाहिँ रसियाले आफ्नो भनौँ न पब्लिक डिप्लोमेसी अर सफ्ट पावरलाई चाहिँ एउटा आफ्नो सुपेरियोरिटी पनि इस्टाब्लिस गर्ने अपर्च्युनिटी भयो रसियालाई। त्यसै गरी अरू कन्ट्रिजहरूसँग पनि उसले रिलेसनसिप बिल्ड गर्ने पनि अपर्च्युनिटिज भयो। अनि त्यसै गरी एउटा पब्लिक हेल्थमा आफ्नो भिक्ट्री पनि देखायो भन्ने चाहिँ लाइक त्यसरी चाहिँ म समअप गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच मनिष। थ्याङ्क यू शुभेच्छा है एकदम आउटस्ट्यान्डिङ चाहिँ एनालिसिस थियो होइन। चाहिँ के भन्ने अब चारैतिरबाट चाहिँ एनालिसिस गरेको जस्तै चाहिँ अब पुटिनले किन चाहिँ अब स्पुटनिक 5 भनेर राख्यो र आफै किन डटरलाई लगायो होइन। सो अब यो क्रममा चाहिँ अब जसरी चाहिँ रसियामा चाहिँ यो अब कोरोना भाइरस भ्याक्सिनको डेभलपमेन्ट पछाडि चाहिँ अब जसरी चाहिँ एउटा चाहिँ के भन्ने अब सफ्ट पावर चाहिँ बढ्यो, सफ्ट पावर मात्र होइन उनीहरूको के भन्ने अब सफ्ट पावर थ्रु इन्फ्लुएन्स पनि बढ्ला भोलि पर्सि चाहिँ अब आउँदो समयमा होइन। अब यसरी हेर्दाखेरि चाहिँ तर रसियाको चाहिँ
विगतको चाहिँ आफ्नो पोलिसीहरू हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब जस्तै हामीले एनर्जी पोलिसीको पनि चाहिँ हामीले चाहिँ कुराहरू गर्न सक्छौँ होइन। जस्तै अब रसियाले चाहिँ मोस्ट अफ हाफ अफ द युरोपलाई चाहिँ अब आफ्नो ओइल सप्लाई गर्ने भएको हामी सबैलाई थाहा छँदैछ। र त्यो ओइलको कारणले चाहिँ के छ भन्दाखेरि चाहिँ दे आर जस्ट लाइक चाहिँ के चाहिँ कोयर्सिभ नेचरको बनाइरहेको छ होइन, आफ्नो चाहिँ जुन अलिकति के भन्ने अब इकोनोमिक डिप्लोमेसीलाई भनौँ कि अब सफ्ट पावर डिप्लोमेसीलाई होइन। सो अब अघि आइडियोलोजीको कुराहरू पनि गरिहाल्यो सुवेक्षाले होइन, अब कम्युनिजम र क्यापिटलिजमको। र यो कोरोना भाइरसको चाहिँ केसमा चाहिँ के पेन्डेमिकको केसमा चाहिँ के पनि आइरहेछ भन्दाखेरि चाहिँ अथोरिटेरियन गभर्मेन्ट चाहिँ अलिकति चाहिँ सक्सेस भइरहेको यो पेन्डेमिक कन्ट्रोल गर्नलाई होइन। त्यो स्प्रेड अफ द पेन्डेमिक भनौँ अब घटाउने चाहिँ होइन होइन, स्प्रेड अफ द पेन्डेमिक कन्ट्रोल गर्न चाहिँ अथोरिटेरियन गभर्मेन्टहरू चाहिँ अलिक भइरहेको बेला रसियाले चाहिँ यसरी चाहिँ कोरोना भाइरस भ्याक्सिनको चाहिँ डेभलप गर्नुमा चाहिँ अब हाउ डु यु सी प्रकाश, अब यो यसलाई चाहिँ अब रेट्रोस्पेक्टिभ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो पोलिसी चाहिँ भोलि पर्सि चाहिँ के यसरी नै कोयर्सिभ भएर जाला कि यो इट्स काइन्ड अफ चाहिँ होइन, इट्स काइन्ड अफ चाहिँ यो ग्लोबल गुडको लागि आएको हो त यो? थ्याङ्क यू फर द क्वेसन मनिष होइन। अब तिमीले भनिहाल्यो रसियाको चाहिँ एनर्जीको कुराहरू छ। यसो मेरो विचारमा चाहिँ रसियाले एनर्जीमा किन फोकस गर्यो भन्दाखेरि आफ्टर द एन्ड अफ कोल्ड वार होइन अनि डिसइन्टिग्रेसन अफ सोभियत युनियन रसिया रियलाइज कि होइन क्यापिटलिजममा नि केही हुन्छ नि, क्यापिटलिजम हेल्प्स अस टु ग्रो, हाम्रो इकोनोमीलाई क्यापिटलिजम चाहिन्छ, फ्री ट्रेड चाहिन्छ होइन, मार्केट रिफर्म्सहरू चाहिरहेको छ देशलाई। द्याट्स वाइ हुन्छ नि वी निड फोकस अन क्यापिटलिजम। त्यही भएर रसिया फोकस अन स्टेट क्यापिटलिजम कि जसरी चाइनाको छ होइन, गिभिङ इकोनोमिक फ्रिडम टु पिपल एन्ड नट पोलिटिकल फ्रिडम चाहिँ नट हुन्छ नि, स्ट्रक्चर चाहिँ सेम छ। सो अब कुरा गर्दाखेरि एनर्जीको चाहिँ रसियाको एनर्जी भयो भन्दाखेरि चाहिँ चाइनामा जब पल्युसनहरू बढ्यो हुन्छ नि चाइनाले चाहिँ आफ्नो कोलको कन्जम्सन घटाउने र एकदम के भन्छ पल्युसन फ्री भन्न मिल्छ, त्यसो पल्युसन फ्री नभनौँ जे होस् एटलिस्ट कोलको कन्जम्सन घटाउने डिसिजन लिएपछि चाहिँ रसियाले त्यतिखेर चाहिँ गऱ्यो क्या आफ्नो हुन्छ नि अपर्च्युनिटी सिज गऱ्यो कि। सो रसिया फोकस अन सेलिङ इट्स एनर्जी टु चाइना अनि रेस्ट अफ द युरोप होइन। त्यसले गर्दा चाहिँ रसियाको एनर्जी एकदम सक्सेसफुल भयो। अब यो जहाँ यो भ्याक्सिन अहिले मलाई चाहिँ डिप्लोमेसी नै भनि नहालौँ, अनि यो चाहिँ रसियाको एनर्जी डिप्लोमेसी जस्तै सक्सेसफुल चाहिँ हुन्छ जस्तो लाग्दैन, किनकि रसियासँग अब एनर्जीको चाहिँ एकदम अबन्डेन्ट क्यापेसिटी छ कि होइन। जसरी अब अस्ति भर्खर आर्टिकको फर्स्ट ब्याच अफ ओइल पनि चाइनालाई बेच्यो। रसियाले चाहिँ आर्टिक सर्कलमा पनि तिम्रो एकदम एनर्जीको खानी गरिरहेछ कि। अब भ्याक्सिनको कुरामा अघि सुजिताले पनि भनिहाल्यो देयर आर नियरली 130+ होइन भ्याक्सिन्स इन डेभलपमेन्ट जुन चाहिँ अब क्लिनिकल ट्रायलमा पनि पुगिसक्यो। सो एभ्री वान इज क्लोज टु बिङ हुन्छ नि एउटा अफिसियल एकदम एउटा स्पेसल भ्याक्सिन बनाउने सबैजना क्लोज भइसक्यो कि। रसियाको पनि आई थिङ्क इट्स स्टिल क्लिनिकल ट्रायल फेज 3 स्टिल बाँकी नै छ होइन। सो रसियाले चाहिँ अब युज गरी अब आफ्नो पुटिनले चाहिँ जसरी आफ्नो छोरीमा युज गरिहाल्यो भनिहाल्यो है, त्यो पनि एक हिसाबले ट्रायल नै हो जस्तो लाग्छ, किनकि तिमीहरूले भने अनुसार चाहिँ अब इट्स हुन्छ नि अब एउटा फर्म अफ त्यो एरियल फ्लूको अगेन्स्टको भाइरस होइन। सो या एरियल फ्लूको अगेन्स्टको भाइरसमा युज गरेको भनेपछि इट माइट बी द्याट त्यही भ्याक्सिनको एक लेभल हो अनि बुस्ट इम्युनिटी अगेन्स्ट एरियल फ्लूज अर फ्लूज लाइक द्याट होइन। सो कोरोना भाइरस केही भनेर चाहिँ एक्ज्याक्टली प्रुभ भएको छैन, तर जहाँसम्म पुटिनको कन्फिडेन्स हेर्ने हो र जसरी डुटर्टेले गएर भ्याक्सिनको लागि भलिन्टियर गर्यो आई थिङ्क त्यही हिसाबमा चाहिँ अब एकदम के भन्छ कम्युनिस्ट कन्ट्रिजहरू अरू अथोरिटेरियन कन्ट्री जहाँ चाहिँ सोसियलिजम र कम्युनिजम एकदम अहिलेसम्म स्ट्रङ रुट बनाएर बसेको छ, त्यो कन्ट्रीहरूले चाहिँ दे माइट बी द फर्स्ट वान टु हुन्छ नि भलिन्टियर फर रसियन भ्याक्सिन। तर चाइनाको पनि हुन्छ नि चाइनाको भ्याक्सिन पनि त्यही हिसाबले नजिक आउँदैछ होइन, दे आर क्लोज टु इट्स डेभलपमेन्ट। सो एक हिसाबले त्यसै पनि कम्पिटिसन बढ्न सक्छ। अनि अर्को हिसाबमा फेरि वेस्टतिर हेऱ्यो भने अक्सफोर्डको पनि छँदैछ, युएसको पनि छँदैछ होइन। सो आई थिङ्क इट डिपेन्ड्स अन अब कसको डिप्लोमेसी चाहिँ एकदम राम्रो छ कि हुन्छ नि, किनकि सबैको अब रसियाले चाहिँ फेज 2 सकिङ बित्तिकै भ्याक्सिन डेभलप भयो भनेर भन्यो, रसियन स्टेट हेल्थ मिनिस्ट्रीले चाहिँ अप्रुभ गर्यो होइन, तर डब्लुएचओको मान्यता त छैन। डब्लुएचओले मान्यता नगरेसम्म अरू कन्ट्रीहरू स्टिल स्केप्टिक नै हुन्छ कि, जहाँ मेरो विचारमा चाहिँ अब जुन भ्याक्सिनले चाहिँ फर्स्टमा डब्लुएचओ
मान्यता पाउँछ द्याट कन्ट्री चाहिँ हुन्छ नि भ्याक्सिन डिप्लोमेसीमा एकदम फरवर्ड हुन्छ अनि आई डोन्ट थिङ्क इट विल बी रसिया कि त्यो कुरामा चाहिँ किनकि फेज 3 स्टिल बाँकी नै छ बट अदर कन्ट्रिज आर अलरेडी इन्टु फेज 3 सो आई थिङ्क रसियाको भ्याक्सिन डिप्लोमेसी चाहिँ अलिक it might not be that successful as much as energy diplomacy. Just energy diplomacy ma Russia has even penetrated Middle East तिर Saudi Arabia हैन यतातिर जसरी पेनिट्रेट गर्यो भ्याक्सिन डिप्लोमेसी चाहिँ त्यो हिसाबले सक्सेसफुल हुन्छ जस्तो लाग्छ थ्याङ्क यू मनिष थ्याङ्क यू प्रकाश है अब यो एनर्जीसँग कम्पेयर गरेर तिमीले यो रसियाको भ्याक्सिनको डेभलपमेन्टलाई पनि लिइहाल्यौ होइन र तिमीले पछि लास्टमा पनि भनिहाल्यौ कि अब जसरी यो एनर्जी डिप्लोमेसी जस्तो चाहिँ रसियाको चाहिँ यो जुन भ्याक्सिनको डेभलपमेन्ट चाहिँ त्यसरी चाहिँ प्रभावकारी नहोला होइन अब यो प्रभावकारिताको कुरा गर्दा गर्दै चाहिँ अब भन्यो सुचिताले पनि अगाडि भन्यो सुवेक्षाले पनि भनिहाल्यो तिमीले पनि भनिहाल्यौ होइन के छ भन्दाखेरि डेभलपमेन्टहरू धेरै भइरहेछ होइन चाइना पनि नजिकै छ अब वेस्टर्न चाहिँ युरोपियन कन्ट्रिजहरूमा पनि चाहिँ अब तिम्रो भ्याक्सिनको चाहिँ डेभलपमेन्ट चाहिँ एकदम चाहिँ फेज 3 मा पुगिसक्यो होइन सो अब यो के छ भन्दाखेरि चाहिँ अब यो प्रकाशले पनि भनिहाल्यो अब कम्युनिस्ट कन्ट्रीहरूले चाहिँ अलि अगाडि चाहिँ गर्छ कि भने जस्तो बट इट्स काइन्ड अफ चाहिँ के भएको छ भन्दा फिलिपिन्समा चाहिँ गएर चाहिँ फेज 3 गर्ने भनेर भनेको छ कि अब यो होइन यो रसियन भ्याक्सिनको चाहिँ सो इट्स काइन्ड अफ चाहिँ अलिकति अब के भन्ने अब अलिकति अब डिफ्रेन्ट कन्ट्रीमा गएर गरे कि अब उसले रसियाले चाहिँ भनौँ न अब सो म सन्ध्यालाई चाहिँ अब यसको चाहिँ मैले भन्न चाहेँ है सो अब के भन्न चाहेँ भन्दाखेरि सन्ध्यालाई चाहिँ अब हाउ डु यु सी द फ्युचर अफ द तिम्रो चाहिँ के भन्दाखेरि ग्लोबल कम्पिटिसन होइन अब यसले के गर्छ त रसियाले यो सफ्ट पावर डिप्लोमेसीमा चाहिँ अगाडि हाम फाल्यो नै अथवा चाहिँ के गर्यो त अब प्रकाशले भने जस्तै छैन यो फेल हुँदैछ र यो चाहिँ अब पछि फर्दरको लागि चाहिँ अब चाहिँ के हुनसक्छ अरूले निकाल्यो भने रसियालाई पनि अगाडि गरिदिन्छ कि र यसले चाहिँ भोलिपल्ट चाहिँ के इम्प्लिकेसन्सहरू ल्याउँछ त इन्टरनेसनल रिलेसन्समा वर्ल्ड सिस्टममा इकोनोमीमा होइन सो हाउ डु यु थिङ्क यो सन्ध्या यसमा चाहिँ अगाडि चाहिँ तिमीले कसरी चाहिँ यसलाई चाहिँ एनालाइसिस गरेको छौ फ्युचरको लागि चाहिँ थ्याङ्क यू मनिष सो तिमीले भने जस्तै अब कतिवटा कुरामा चाहिँ म प्रकाशसँग अग्री गर्छु अब फ्युचरिस्टिक यसो एनालाइसिस गर्ने हो भने चाहिँ दिस इज एनिथिङ बट न्युज भने जस्तो हो जस्तै अब कहिले के न्युज आउँछ होइन इन्टरनेसनल रिलेसन्सको केसमा सो कुन कन्ट्री कोतिर हावी हुन्छ कतातिर ओभरबेयरिङ हुन्छ भन्ने कुरा न हो एट द एन्ड अफ द डे होइन अहिले टपिक भ्याक्सिनको छ कुनै दिन के वारको हुन्छ कुनै दिन टेरिटोरियल इस्युजहरू हुन्छ होइन सो त्यो केसमा चाहिँ अब जस्तै इन्टरनेसनल रिलेसन्सको स्पेसिफिक दायराभित्र बसेर कुरा गर्दाखेरि चाहिँ अब रसिया जुनै फेजमा पुगेर पनि जस्तै मलाई त कस्तो लाग्छ नि यो जस्ट न्युज मेकिङ फेजमा हो होइन किनभने अब अस्ति न अक्सफोर्डले पनि अब भ्याक्सिनको इनिसिएटिभ लाउँदाखेरि यस्तै सिमिलर न्युज आएकै हो होइन चाइनाले पनि त्यो इनिसिएसन ल्याएर आफ्नो मिलिट्रीहरूलाई सट्स दिएको भन्ने जस्तो पनि न्युजहरू आउँदाखेरि यस्तै भएको थियो अब अहिले सो कतातिर विन्ड ब्लो भइरहेछ भन्ने कुरा पनि हो मेनली त अब अहिले चाहिँ लाइमलाइट चाहिँ रसियामा छ अब भोलि अब फ्रान्स जर्मनी होइन तिरबाट पनि यस्तो आउन सक्छ सो यो चाहिँ के भन्छ यो चाहिँ अलिकति हुन्छ नि नेसन पापराजी जस्तो पनि हुनसक्छ एक प्रकारले चाहिँ म त्यस्तो पनि देख्छु अनि अब अर्को चाहिँ कस्तो भने दिज आर टाइम्स कि अब पोलिटिसियन्स भनेको चाहिँ वर्ल्ड वाइड अब किनभने अहिले कोभिडले ग्रस्त भएर होइन लिडर्स आर भेरी अनस्योर होइन इन टु वे टु गो अबाउट दिस सिचुएसन कसरी बेस्ट डिल गर्ने यो सिचुएसनलाई होइन कम्प्लिट आइसोलेसन पनि त सल्युसन भएन होइन अब न्युजिल्यान्डले सक्सेसफुल्ली अस्ति गर्यो त्यही पनि अब केसेसहरू इरप्ट हुन थालिसकेको छ सो यो सबै उसमा चाहिँ अब आइसोलेसन इज नट हेल्पिङ क्वारेन्टाइन्स आर नट हेल्पिङ सो पोलिटिसियन्सहरू एकदमै प्रेसरमा छ यो टाइम्समा चाहिँ किनभने अब इकोनोमी च्यापेपछि त पोलिटिसियनको सर्भाइभल्सहरू त एकदमै अब रिस्कमा हुने नै भयो अभियसली होइन अनि त्यो भएको कारणले चाहिँ अब पोलिटिसियन्सहरूले चाहिँ आफ्नो एउटा लिडरसिपलाई चाहिँ जोगाउनलाई होइन भए पनि अब यो भ्याक्सिन चाहिँ एउटा भनौँ न उनीहरूको लागि बिग विन जस्तो हुनसक्छ क्या अब डिफ्रेन्ट पोलिटिसियन्सहरूलाई अब युकेको पोलिटिसियन्स भयो अब जस्तै बोरिसले पनि त अब भ्याक्सिन यदि युकेले डेभलप गर्यो भने त अब मेरो लिडरसिपमा हो भनेर क्लेम गरेर भनौँ न आफ्नो पोलिटिकल सर्भाइभलको लागि यो अहिले जुनै पनि कन्ट्रीले यो गर्छ नि यो चाहिँ मैले त्यही भएर चाहिँ एउटा इन्डिभिजुअल लेभलबाट हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ अहिले भ्याक्सिनको जुन कुराहरू भइरहेछ नि जस्तै हामीले अब इन्टरनेसनल रिलेसन्समा डिफ्रेन्ट लेभल्स अफ एनालिसिस गर्छौँ एउटा इन्टरनेसनल लेभलबाट हेर्छौँ कुराहरू होइन एउटा स्टेट लेभल
लेभलबाट हेर्छौँ एउटा इन्डिभिजुअल लेभलबाट हेर्छौँ यो कन्टेक्स्टमा चाहिँ मैले यसो अब्जर्भ गर्दाखेरि चाहिँ वर्ल्डमा जुन पनि खालको एउटा कम्पिटिसन चलिरहेको छ नि यो चाहिँ स्टेट लेभल भन्दा पनि यो एक प्रकारले चाहिँ इन्डिभिजुअल लेभलबाट चाहिँ ठुलो तरिकाले ट्रिगर भएको छ जहाँसुकै पनि हेर्नु जस्तै अब युएसमा पनि ट्रम्पको लागि भ्याक्सिन अहिले आउनु भनेको एकदम इम्पोर्टेन्ट हो कतिजनाले अब ट्रम्पले फेडरल इन्स्टिट्युटलाई नै प्रेसर गर्न सक्छ कि अब उनीहरूको त्यो एउटा स्पेसल एकदम अनप्रेसिडेन्टेड उनीहरूले निकालेको छ नि यो प्रोग्राम भ्याक्सिनकै लागि भनेर जुन बिलियन्स डलरहरू एलोकेट गरेको छ नि अब यो भनेको चाहिँ ट्रम्पलाई रस छ क्या उसलाई अब आफ्नो इलेक्सन्सहरू आइरहेछ होइन सो उसको टाइम फ्रेम अनुसार चाहिँ हि वान्ट्स टु हेभ द भ्याक्सिन अप एन्ड रनिङ बिफोर द नोभेम्बर बिफोर द इलेक्सन ह्यापन्स सो यो भनेको उसको लागि एउटा ट्रम्पको लागि ट्रम्प कार्डै हुन्छ यो होइन इलेक्सन्समा सो अनि अब यतातिर युकेतिर हेर्ने हो भने पनि अब बोरिस जोन्सनको पनि होइन त्यस्तै उसलाई प्रेसर छ भर्खर युरोपियन युनियनबाट ऊ निस्केको छ होइन अब सो यो गर्दाखेरि त हि वुड अपियर टु बी रियली गुड हुन्छ नि ओके ब्रिटेन इङ्ल्यान्ड इज डुइङ रियली वेल विदाउट युरोपियन युनियन होइन इभन इन अ बेटर फुट होइन भने जस्तो उनीहरूले पनि त्यो देखाउन सक्छ अलिक कन्भिन्सिङ हुन्छ सो जस्टिफाई गर्छ उसको पोलिटिकल भनौँ न पोजिसन भ्यालिडेट हुन्छ यो सो अ लट अफ द थिङ लिडर्सहरूको चाहिँ लट अफ द सर्भाइभल रिलाइज अन दिस भ्याक्सिन्स के अनि अब अस्ति अघि नै अब सुवेक्षाले प्रकाशहरूले कुरा गरिहाले रसियाको इकोनोमी त अहिले स्ट्याग्नेन्ट जस्तो नै छ होइन अनि त्यसमा चाहिँ पनि अब ओइल्सहरूको पनि एक्सपोर्ट अहिले अलिकति घटिरहेको छ यो होल ग्लोबल इकोनोमी स्लो डाउन भएको कारणले यस्तोमा अब रसिया वान अफ द हुन्छ नि बिङ वान अफ द मेजर पार्ट एउटा उसँग एउटा उसको एउटा लेगेसी जस्तो पनि उसलाई मेन्टेन गर्ने एउटा प्रेसर छ क्या जब कि अब पुटिन भनेको ब्याक टु ब्याक लिडरसिपमा बसिरहेको मान्छे होइन अनि उसले चाहिँ एउटा कोल्ड वारको लेगेसीलाई चाहिँ एकदमै इम्ब्रेस गर्छ क्या अब अहिले हाम्रो मोडर्न स्टाइलमा कन्टेम्पोरेरी फर्ममा जे फर्ममा उसले एडभोकेट गरे पनि होइन हि इज वान अफ द प्रो कोल्ड वार लेगेसी लाइक हुन्छ नि प्रो सोभियत मान्छे हो भनेर अब अपेयर हुन्छ पुटिन पनि सो त्यो प्रो सोभियत केसमा त अब एउटा हुन्छ नि वेस्टर्न जेलेसीको रूपमा पनि देखाउँछ उसले कतिवटा क्रिटिसिजमहरू रसियाले होइन चाइनाले पनि बिङ अ कम्युनिस्ट कन्ट्री होइन त्यही ट्र्याक फलो गर्छ एट द एन्ड अफ द डे इट्स अल वी सुड सी दिस अन द इन्डिभिजुअल लेभल होइन अब किनभने स्टेट लेभलमा त डिफ्रेन्ट अहिले वर्ल्ड जुन मल्टिपोलर स्टेटमा छ नि जुन चाहिँ पावर डिस्ट्रिब्युसन इन्टरनेसनल रिलेसन्सको इट्स नट बाइपोलर अहिले रसिया र युएस मात्रै प्लेयर होइन लट्स अफ द अदर कन्ट्रिज आर इन द पिक्चर होइन त्यो केसमा हेर्दाखेरि चाहिँ आई थिङ्क अनि फेरि म स्टेटको मात्रै पनि कुरा गर्दिनँ लट अफ प्राइभेट एक्टर्सहरू पनि क्या होइन डिफ्रेन्ट हेर्नु न नन गभर्मेन्ट अर्गनाइजेसन्स होइन अनि गभर्मेन्ट अर्गनाइजेसनमा पनि वर्ल्ड हेल्थ अर्गनाइजेसनको जुन अहिले लिडरसिप छ होइन जुन खालको यो एउटा कोलाबोरेसनहरू भइरहेछ यो भनेको त अलिकति पहिलाको कोल्ड वार एरामा हेर्ने अझ त्योभन्दा पनि पहिला हेर्ने चाहिँ अलिक यति प्रिभेलेन्ट थिएन नि त जति जुन अहिलेको ग्लोबलाइज वर्ल्डमा छ होइन सो त्यो सेन्समा चाहिँ लट्स अफ प्राइभेट सेक्टर्सहरूले पनि कन्ट्र्याक्ट्सहरू पाइरहेको केसमा चाहिँ होइन लट्स अफ प्राइभेट सेक्टर्सहरूले पनि इनिसिएटिभ्सहरू लगाइरहेछ उनीहरूको पनि एउटा आफ्नै खालको चेक एन्ड ब्यालेन्स छ सो यो यसमा अहिले लट्स अफ प्लेयर्सहरू छ क्या जस्तै अब प्राइभेट एक्टर्स माई पोइन्ट इज होइन यो पिक्चरमा चाहिँ देयर लट अफ लाइक लट अफ इन्टरनेसनल अर्गनाइजेसन्स द्याट आर गभर्मेन्टल एन्ड नन गभर्मेन्टल होइन अनि त्यस पछाडि इक्वली सो एट द एन्ड अफ द डे द थिङ इज होइन रसियाको यो न्युज चाहिँ एउटा वान अफ द कसो भने फलोअप हाइप नै हो इट्स हाइप पनि हो अनि देयर इज अ फ्याक्ट टु इट तर अब प्रकाशले भने जस्तो अब पुरै टेबल्स नै टर्न हुने खालको डिप्लोमेसी चाहिँ योबाट हुन्छ जस्तो मलाई लाग्दैन अनि अर्को चाहिँ इट इज इम्पोर्टेन्ट द्याट वी सी होइन वेयर अल दिस इज कमिङ फ्रम होइन वेयर अल दिस कम्पिटिसन इज कमिङ फ्रम द्याट दिज कन्ट्रिज आर रसिङ टु गेट देयर भ्याक्सिन्स अप एन्ड रनिङ सो वी सुड सी दिस फ्रम द इन्डिभिजुअल लेभल इज माई पोइन्ट थ्याङ्क यू सबैजनालाई है सबैजनाले एकदम राम्रो आज एनालिसिस दिनुभयो जस्तो लागेर आयो होइन जसरी यो अब यो चाहिँ कस्तो छ भन्दाखेरि अब हाम्रो चाहिँ लिसनरहरूले सुन्दाखेरि पनि आई थिङ्क दे विल गेट अ मोर ओभरभ्यू होइन मलाई त्यस्तो लागिरहेको छ जस्तै रसियन ओभरभ्यूबाट पनि र त्यसको काउन्टर ओभरभ्यू पनि हामीले चाहिँ पाउँछौँ जस्तो लागेको छ आजकोबाट होइन सो मेरो तर्फबाट भन्नु पर्दाखेरि चाहिँ इफ आई वुड से के भन्दाखेरि चाहिँ अब रसियन यस्तो सफ्ट पावर यसले त इन्हान्स त गरेको नै छ होइन जसरी चाहिँ पुटिनले चाहिँ जुन कन्फिडेन्स उसको भनौँ न उसको चाहिँ जुन वर्ल्ड लिडरले चाहिँ एउटा जसरी भन्यो होइन
जसरी चाहिँ अब चाहिँ जुन इमोसनल म्यानिपुलेसनको कुरा गर्यो शुभेच्छाले र स्पुटनिक 5 को चाहिँ उनीहरूको साइन्स एन्ड टेक्नोलोजी प्रतिको चाहिँ डोमिनेसनको चाहिँ जुन के भन्छ इम्प्लिकेसन्स चाहिँ छ यो नामले अथवा चाहिँ जुन यो पुटिनको डटरले लगायो भन्नेमा होइन होला आफ्नो आफ्नो केसेसहरू होला। अब अहिले के पनि न्युज आइरहेछ भन्दाखेरि अब सन्ध्या र प्रकाशको कुरामा पनि मैले जोड्नु पर्दाखेरि चाहिँ सो डोनाल्ड ट्रम्प अल्सो वेलकम्ड के भएको छ भन्दाखेरि रसियाको चाहिँ यो स्पुटनिक 5 चाहिँ कोरोना भाइरस विरुद्धको भ्याक्सिनलाई होइन। सो यहाँ के भइरहेछ भने सबैलाई अर्जेन्सी छ के हुन्छ नि, सबैलाई अर्जेन्सी छ। सो यो गर्नुपर्छ, यसलाई छिटो छिटो गर्नुपर्छ। एभ्रिबडी इज इन निड, इकोनोमिकले होस् अथवा आफ्नो चाहिँ पोलिटिकल चाहिँ विलको कारणले होस् होइन, जेले भएपछि आई थिङ्क दे आर इन के भन्छ ट्रेमेन्डस निड अहिलेको यो केसमा चाहिँ आफ्नो चाहिँ के भन्ने अब यो फुटहोल्ड जमाइराख्नलाई होइन, आफ्नो आफ्नो कन्ट्रीमा होस् या वर्ल्डमै होस् होइन। सो यो सो चाहिँ अब के छ भन्दाखेरि आई थिङ्क मेरो एनालाइसिसमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब जसरी रसियाले गर्यो सो यो ट्रेन्ड चाहिँ फलो हुन्छ जस्तो लागिरहेको छ है मलाई चाहिँ। हुन्छ नि अब सम अदर्स विल अल्सो स्टार्ट कि ल हाम्रोमा पनि बन्यो, सो यति लाखौँजना चाहिँ ल यतिजना चाहिँ सबैजना ठिक छन्, उनीहरूले अगाडिदेखि लगाइरहेको थियो, सो दे आर फाइन। अहिलेसम्मको 6 महिनाको केसेस हेर्दाखेरि चाहिँ जुन नर्मली मान्छेहरू चाहिँ एकदम वेल फङ्सनिङ छन् भनेर चाहिँ आयो भने सो काइन्ड अफ चाहिँ जुन रसियाको भ्याक्सिन चाहिँ 20वटा भन्दा बढी स्टेटले जुन रजिस्टर गर्यो नि, अब अर्को कन्ट्रीले गर्दाखेरि अर्को 20, अर्को कन्ट्रीले गर्दाखेरि अर्को 20 गर्दाखेरि चाहिँ आई थिङ्क WHO को अप्रुभल नभइकन होइन, सो दे विल स्टार्ट चाहिँ आई थिङ्क भ्याक्सिनेटिङ द पिपल के हुन्छ नि। अहिले चाहिँ जसलाई पनि चाहिँ चलाउनु छ क्या काम। सो यस्तो स्टेग्नेन्ट चाहिँ अहिले यस्तो स्टेग्नेन्ट भएको चाहिँ यो वर्ल्डमा जति पनि मान्छेहरू छन् त्यसरी चाहिँ वर्ल्ड वार 2 पछाडि चाहिँ सबैभन्दा स्टेग्नेन्ट भएको त्यो जुन फेज छ वर्ल्ड इन्टरनेसनल रिलेसन्सको र वर्ल्ड सिस्टमको सायद अहिले नै होला होइन। सो सबैलाई चाहिँ के गर्नु छ भन्दा यो ग्लोबलाइज वर्ल्डमा चाहिँ फङ्सनिङ छिटो गर्नु छ। सो त्यो भएको कारण चाहिँ आई थिङ्क चाहिँ यो के भन्ने अब भ्याक्सिनको डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ रसिया पछि चाहिँ अरूले पनि फलो गर्छ र अब यो अलि अगाडि नै जान्छ। यसले इन्टरनेसनल रिलेसन्सको चाहिँ साँच्चीकै नै चाहिँ यसले कम्पिटिसन अझै बढाएको छ र यसले चाहिँ अझै पनि फर्दर कम्पिटिसन यसले चाहिँ निम्त्याउँछ नै होइन। र यसले चाहिँ ब्लक्सहरूको क्रिएट गर्नेदेखि लिएर अब चाहिँ विभिन्न सक्सेस र अनसक्सेसको कुराहरू पनि होला होइन, सक्सेस र फेलियरको कुराहरू पनि होला। सो यसरी चाहिँ अगाडि जान्छ जस्तो लागेको छ मलाई चाहिँ हाम्रो वर्ल्ड सिस्टम चाहिँ होइन। अब सफ्ट पावर चाहिँ सबैको इन्हान्स भएको छ, जस्तै इन्डियामा चाहिँ हिजो मोदीले पनि चाहिँ हाम्रोबाट गर्छु भनेर भन्यो होइन। सायद अब सो इन्डिभिजुअल लेभलबाट एनालिसिस गर्नुपर्छ भनेर पनि भन्यो सन्ध्याले। सो इफ यु सी द वर्ल्ड लिडर्स टुडे होइन, अब के देख्नुहुन्छ भन्दाखेरि चाहिँ यु डोन्ट सी चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट काइन्ड अफ वर्ल्ड लिडर्स इन दिस पर्टिकुलर पेन्डेमिक, जस्तै मोदी, जस्तै चाहिँ पुटिन, जस्तै ट्रम्प, जस्तै टर्कीको प्रेसिडेन्ट, ब्राजिलको प्रेसिडेन्ट होइन। दे आर काइन्ड अफ चाहिँ के भन्ने चाइनाकै कुरा गरौँ होइन, सबै इन्डिभिजुअल चाहिँ के भन्ने क्यारेक्टर अलिक बढी भावी भएको हुन्छ नि पोलिसिसमा, त्यस्तो खालको मान्छेहरू चाहिँ जुन देखिन्छ क्या। सो दे आर जस्ट विलिङ। जस्तै मोदीले पनि चाहिँ अब चाहिँ भनिदिनु भयो भने चाहिँ ल एकदम काम गरिरहेछ इन्डियामा त ल भन्यो भने के गर्ने, नेपालले नलिने के गर्ने त अब त्यो क्वेसन चाहिँ फर्दर चाहिँ आउन सक्छ होइन। सो WHO के अप्रुभल वेट गरेर बस्ने त, WHO को अप्रुभल वेट गरेर बस्दाखेरि 2022 लाग्छ। 22 सम्म चाहिँ के अब चाहिँ हाम्रो इकोनोमी, हाम्रो चाहिँ मान्छेको लस, प्रपर्टीको लस कति हुन्छ त, कसले क्यालकुलेसन गरेको छ, वर्ल्डको क्यालकुलेसन कसले गरेको छ, सबैलाई हतार छ। अब यो कन्ट्रोल हुँदैन भन्ने सबैलाई थाहा भइसक्यो होइन। सो हाउ विल फर्दर गो भन्ने चाहिँ अब क्वेसन हो होइन। कम्पिटिसनको रूपमा पनि जान सक्छ, कोअपरेसन त मैले यसमा कुनै पनि देखिनँ यो रेसमा चाहिँ होइन। सो अब लेट्स सी, अब होप सो अब अगाडि अब कसरी जान्छ भन्ने कुरा नै हो होइन। सो थ्याङ्क यू सो मच। थ्याङ्क यू मनिष एकदमै राम्रोसँग जो समअप गरेको सबै हाम्रो आजको भएको डिस्कसनलाई, र होपफुली जतिजना हामीलाई सुनिराख्नु भएको छ उहाँहरूले पनि केही नयाँ पर्सपेक्टिभहरू, केही नयाँ इन्साइट्सहरू पाउनु भयो होला हाम्रो डिस्कसनबाट। र त्यही हामीले सधैँ भन्ने जस्तो यो चाहिँ खास हामीले यसलाई नै रियालिटी, यसलाई नै ट्रुथ भनेर चाहिँ भन्दैनौँ। यो चाहिँ खास हाम्रो आफ्नो इन्डिभिजुअल भनौँ न ओपिनियन मात्र हो र हाम्रो भ्युजहरू मात्र हो यो चाहिँ। थ्याङ्क यू सो मच फर लिसनिङ। र तपाईँहरूलाई पनि कुनै टपिक चाहिँ हामीले कभर गरिदियो हुन्थ्यो जस्तो लाग्छ भने यु क्यान अल्सो राइट टु अस इन कमेन्ट सेक्सन, अर हजुरहरूले जहाँ पनि कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ, अरू यु क्यान अल्सो सेन्ड अस एन इमेल। र यति भन्दै चाहिँ आजको एपिसोड म यहीँ टुङ्गाउँछु। थ्याङ्क यू भेरी मच फर लिसनिङ। थ्याङ्क यू।